हेलो एभ्रिवान गुड मर्निङ सबैजनालाई। म चाहिँ आज होइन मच्छनारायण मन्दिर जाँदैछु। मलमासको पहिलो मन्दिर जाँदैछु म चाहिँ। यो चाहिँ कीर्तिपुरमा रहेछ होइन। अनि हामी चाहिँ मन्दिरमा आइसकेको छौँ, तर मन्दिरको बाहिरै हो। यो मन्दिर पुग्नलाई चाहिँ अझै 10 मिनट जति हिँड्नुपर्छ। यता चाहिँ लेफ्ट राइट सबैतिर स्टलहरू राखिरहेको रहेछ कि 1 महिनाको लागि। यसमा चाहिँ सबै खानेकुरा आइटमहरू, भाँडाहरू, ड्रेसहरू, ज्वेलरी आइटम सबै पाइँदो रहेछ होइन। अनि हामी चाहिँ मन्दिर परिसरमा पुगिसकेछौँ। मन्दिरमा अब लाइन बस्ने क्रममा छौँ हामी चाहिँ। लाइन चाहिँ यति धेरै छ नि बाबा, एकदम कुरा नगर्नुहोस्, एकदमै क्राउड छ आज चाहिँ। लाइन चाहिँ एकदमै धेरै छ कि एकदमै माथि पहाडसम्म लाइन छ। हेर्नुहोस् त ल, लाइन बाबा यति धेरै छ नि। बट लाइन धेरै भएको अनुसार पनि सिस्टम चाहिँ राम्रो गर्नुभएको छ यहाँ होइन। भित्रबाट मान्छे त्यति जाँदैन, एकदम राम्रो सिस्टम बनाउनु भएको छ, जो राम्रो लाग्यो हामीलाई चाहिँ। बट यो लाइन देखेर चाहिँ तर्सिने खालको लाइन थियो कि एकदमै माथि पहाडदेखि लाइन छ अझै। सो 2 घन्टा लाइन बसेपछि चाहिँ फाइनली हामी मन्दिरको गेटमा आइपुगेको छौँ। मन्दिरभित्र पनि पुगेँ। मन्दिरको गजुर हो, हजुरहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। अनि मन्दिरभित्र चाहिँ फोटो भिडियो गर्न अलाउड नभएको कारणले हामीले मन्दिरभित्र चाहिँ कुनै पनि फोटो भिडियो गरेको छैनौँ। सो बाहिर पनि कुण्ड रहेछ, यता आएर पनि हामीले मजाले दर्शनहरू गऱ्यो। धारामा मजाले दर्शन गऱ्यो होइन। अनि यता बाहिर आएर बाजेसँग टिका पनि लगाएँ। बाजेले मजाले टिका लगाइदिनु भयो मन्त्र राम्रोसँग भनेर। त्यसपछि यता होटेलमा आएर हल्का ब्रेकफास्ट गरेँ। त्यसपछि हामी घर फर्किहालेँ। एन्ड बाई बाई। हामी चाहिँ घर फर्किँदैछ। अनि यही हो मेरो सर्ट एन्ड स्विट ब्लग। होप सबैजनाले लाइक गरिदिनु होला। धन्यवाद।